नमस्कार, मेरो नाम महावीर पुन हो। गर्छु भन्नेहरू धेरै छन् नेपालमा, तर गरेर देखाइदिनेहरू भने एकदमै कम। आफ्नो गाउँठाउँ क्षेत्र हुँदै सम्पूर्ण देश बनाउँछु भनेर कम्मर कसेर लागेका छन् डाक्टर महावीर पुन। यति बेला कोरोना महामारीले विश्वलाई नै उथुल पुथुल बनाएको छ। त्यसै बखत हाम्रो देश नेपाल पनि कोरोना सङ्क्रमणबाट अछुतो रहेन। नेपालमा पनि सङ्क्रमण देखिए लगत्तै सुरक्षाकर्मी, स्वास्थ्यकर्मी र सञ्चारकर्मीलाई आवश्यक पर्ने पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट र अन्य आवश्यक उपकरणहरू पर्याप्त थिएनन्। यस्तो विषम परिस्थितिमा डाक्टर महावीर पुनले आफ्नै राष्ट्रिय आविष्कार केन्द्रमा पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट उत्पादन गरी विभिन्न सेनाका अस्पताल र आवश्यक परेकाहरूलाई वितरण गरिसकेका छन्। त्यसै गरी उनले वीर हस्पिटल, ट्रामा सेन्टर लगायत विभिन्न ठाउँका बिग्रिएर थन्किएका भेन्टिलेटर समेत पनि मर्मत गरिसकेका छन्। कोरोना भाइरसको जोखिम बढ्दै गएसँगै र यसबाट सङ्क्रमित हुनेको सङ्ख्या बढिरहेका बेला जोखिम न्यूनीकरण गर्न सकिन्छ कि भनेर डाक्टर महावीर पुनको टिमले कोरोना भाइरस सङ्क्रमित बिरामीलाई खाना पुर्याउने रोबोट समेत निर्माण गरिसकेको डाक्टर महावीर पुनले आफ्नो फेसबुक मार्फत जानकारी दिएका छन्। म्याग्दीको दुर्गम ठाउँ नाङ्गी गाउँमा जन्मिएका, अमेरिकामा पढेका, एसियाकै सबैभन्दा ठुलो पुरस्कार रोमन म्यागसेसे अवार्डबाट सम्मानित महावीर पुन आर्थिक अभावका बीच पनि राष्ट्रिय आविष्कार केन्द्रको स्थापना गरी विभिन्न उपकरणहरूको आविष्कारमा तल्लीन छन्। आजभोलि उनी आजभन्दा 30-32 वर्ष अगाडि म्याग्दीका एक युवक अमेरिकामा पढ्दै थिए। उनमा समाजसेवाको उग्र इच्छा थियो, तर आर्थिकले समस्या। उनी आफ्नो खर्च चलाउन पढाइ बाहेक एउटा रेस्टुरेन्टमा भाँडा माझ्ने काम गर्थे। त्यत्तिकैमा एउटा आइडिया निकाले महावीरले, एउटा रेस्टुरेन्ट खोल्छु अनि त्यसको मुनाफाबाट आएको पैसा समाज सेवामा लगाउँछु। तर रेस्टुरेन्ट खोल्न उनीसँग पैसा भने भएन। सपना सपनै रह्यो, पढाइ सकियो, नेपाल फर्किए महावीर पुन। विक्रम सम्वत 2014 सालमा म्याग्दी जिल्लाको राम्चे गाविस वडा नम्बर 2 नाङ्गी गाउँमा जन्मिएका महावीर पुनले कक्षा 7 सम्मको पढाइ गाउँमै गरे। उनका बुवा ब्रिटिस लाउरे परिवार बसाइ सरेर चितवन गयो। महावीर पुनले चितवनबाट एसएलसी पास गरे। चितवनमा एसएलसी सकेपछि पढ्नका लागि काठमाडौँ गए। काठमाडौँको अमृत साइन्स क्याम्पसबाट बिएससी सम्मको अध्ययन गरे। त्यसपछि उनी शिक्षण पेसामा आबद्ध भए। करिब 1 दशक उनले शिक्षण पेसामा आबद्ध भएपछि उनलाई अमेरिका पढ्न जाने अवसर मिल्यो। उनी अवसर अँगाल्दै अमेरिकाको नेब्रास्का युनिभर्सिटीमा स्नातक पढ्न नेपाल छोडे। यहाँबाट फर्केपछि नेपाल पुगेर समाज सेवामा लाग्छु भनेर उनले अमेरिकामै योजना बनाएका थिए। 2048 सालमा पढाइ सकेर नेपाल फर्किए पनि उनी र पुगे आफ्नै जन्मगाउँ म्याग्दीको नाङ्गी गाउँ। गाउँमा पुगेर आफ्नो योजना सुनाए गाउँलेलाई महावीरले, तर पत्याउने कोही भएनन्। गाउँबाट बसाइ सरेर चितवन गइसकेका, अझ फेरि अमेरिका पढेर फर्किएका गफ मात्रै होला भन्ने ठाने गाउँलेले, तर महावीर पुन शिक्षा क्षेत्रमा लागेर त्यस ठाउँका मगरहरूको उत्थान गर्ने कसम खाइसकेका थिए। गाउँकै आफू पढेको विद्यालयमा बिना तलब पढाउन सुरु गरे अनि सँगै व्यवसाय पनि महावीरले। विद्यालयमा पढाइको अलावा याक पाल्ने, चिज उत्पादन गर्ने, माछा पाल्ने, नेपाली कागज बनाउने, खरायो पाल्ने, टुरिस्ट लज सञ्चालन जस्ता व्यवसाय पनि अगाडि बढाए महावीर पुनले। कतिमा सफलता हात पारे भने कति त्यत्तिकै पत्ताएर गए। केही सफल भएका भने अझै सञ्चालनमा छन्। दुर्गम गाउँ अनि त्यो समयमा पनि महावीर पुनले आफ्नो गाउँको स्कुलमा पहिलोचोटि कम्प्युटर पुर्याए। थुप्रैले स्याबासी दिए उनलाई, तर उनी नयाँ काम गर्ने भोकले कहिल्यै हगाएनन् र अर्को महत्त्वकाङ्क्षी योजना अगाडि बढाए। गाउँमा इन्टरनेट पुर्याउन कसिए महावीर। यो सुनेपछि कतिले त खिल्ली पनि उडाए उनको, तर उनी यो म्याग्दीको दुर्गम गाउँमा पनि त्यो समयमा र त्यो दुर्गम गाउँमा इन्टरनेट पुर्याउन सफल भए।
अहिले केही वर्षदेखि काठमाडौँमा राष्ट्रिय आविष्कार केन्द्र नेसनल इनोभेसन सेन्टरको स्थापना गरी खोज अनुसन्धान र आविष्कारमा तल्लीन छ डाक्टर महावीर पुन सहित उनको टिम। डाक्टर महावीर पुन आर्थिक जुटाउन लागि परेका छन् भने देशका केही गर्न चाहने जाँगरिला युवाहरूलाई जम्मा गरी आविष्कारका क्षेत्रमा प्रोत्साहन गरेका छन्। उनी बेला बेला देश विदेशमा रहेका दाजुभाइ दिदीबहिनीहरूलाई आर्थिक सहयोगका लागि आह्वान अपिल गरिरहन्छन्। अझै कतिसम्म भने उनले जीवनभर आर्जन गरेका निकै महत्त्वपूर्ण र महँगा मेडल र तकमाहरू पनि आविष्कारकै खर्चका लागि आर्थिक जुटाउन वेबसाइटमा बेच्न पनि राखेका छन्। अहोरात्र खटी दुर्गम ठाउँमा इन्टरनेट र प्रविधिको पहुँच पुर्याएकाले उनी 2007मा एसियाकै नोबेल प्राइज मानिने द रोमन म्यागसेसे अवार्डबाट सम्मानित भइसकेका छन्। निकै सरल र सामान्य जीवनशैली जिएरै भए पनि देश विकास गर्ने डाक्टर महावीर पुनको सपना एक दिन अवश्य पुरा हुनेछ। हाम्रो तर्फबाट पनि शुभकामना डाक्टर महावीर पुनलाई धन्यवाद। Children in the rural areas, who are going to this community schools, government schools, they are at least getting opportunity to use internet. And all label books, stationery materials, photocopy and lamination services, email and internet services. Feel free to visit and contact us. Model Books House, Campus Road, Surkhi.